स्थायी समाधानको कुरा गरेर भाजपाले पहाड़वासीलाई चानचुने व्यवस्थामा भुल्याउने कार्य नगरोस् भन्ने सुझाव गोजामुमा विनय खेमाका जिल्ला प्रवक्ता भुवन खनालले दिएका छन्। गोर्खाल्यान्ड पहाड़वासीको चाहना हो, लक्ष्य हो, अनि यो एउटा साझा मुद्दा पनि हो। अनि गोर्खाल्यान्डको नाम गरेर चानचुने व्यवस्थातिर लाने काम चाहिँ फेरि गरिनु हुँदैन। हामी गोर्खा जनमुक्ति मोर्चा, कालेबुङ जिल्ला समिति अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट पनि हाम्रो एउटै स्पष्ट अडान छ कि भारतीय जनता पार्टीले 10 वर्षको जुन समय सीमा थियो उहाँहरूले जुन प्रकारले जनताको आकाङ्क्षालाई पुरा गर्ने दिशामा काम गर्नु भएन र यसपल्ट जुन प्रकारले पब्लिकले एउटा राम्रो मेन्डेट दिएर सांसद राजु विष्टज्यूलाई पार्लियामेन्टमा पठाउनु भएको छ उहाँप्रति एउटा हामीले आशा र भरोसा राखेका छौँ। तर फेरि स्थायी व्यवस्था भनेर कुनै पनि एउटा चानचुने व्यवस्थामा सम्झौता गर्ने काम चाहिँ गरिनु हुँदैन र जनतालाई झुक्याउने काम चाहिँ गर्नु हुँदैन। जनताको चाहना भनेको, जनताको उद्देश्य भनेको गोर्खाल्यान्ड हो र गोर्खाल्यान्ड चानचुने व्यवस्थासँग साट्ने काम चाहिँ गरिनु हुँदैन र भारतीय जनता पार्टीले इमान्दारीसँग स्पष्टसँग भन्न सक्नुपर्छ कि गोर्खाहरूको चाहना, पहाडवासीको चाहना गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको निम्ति नै सांसद राजु विष्टले महाकाल बाबाको कसम पनि खाएर महाकाल बाबाको अगाडि उभिएर उनले छुट्टै राज्यको निम्ति काम गर्ने जुन वचन दिएर भारी बहुमतले जितेर जानुभएको छ हामी चाहन्छौँ उहाँले सदनमा गोर्खाल्यान्डको निम्ति छुट्टै राज्यको निम्ति आवाज उठाएर शीघ्रभन्दा शीघ्र विधेयक पारित गराउने दिशामा काम गर्नुहुनेछ र भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्वहरूले पनि यस दिशामा काम गर्नेछन् भन्ने हामी चाहन्छौँ। र यदि गोर्खाल्यान्ड भनेर अथवा स्थायी व्यवस्था भनेर फेरि चानचुने व्यवस्थासँग सम्झौता गर्ने काम गरिन्छ भनेदेखि चाहिँ त्यसको विरोध चाहिँ गोर्खा जनमुक्ति मोर्चा हामी विनय तामाङ नेतृत्वमा रहेकाहरूले हामी चाहिँ गर्नेछौँ र हामी चाहन्छौँ सबैको चाहना, सबैको उद्देश्य, सबैको लक्ष्य गोर्खाल्यान्ड भएको कारणले गर्दा स्थायी राजनीतिक समाधान चाहिँ हुनुपर्छ। यसको निम्ति वार्ताको प्रक्रिया शीघ्रभन्दा शीघ्र सरकारले सुरु गर्नुपर्छ। केन्द्र सरकार यस दिशामा गम्भीर हुनुपर्छ किनभने राज्य सरकारले त यस अघि नै यो केन्द्र सरकारको विषय हो भनिसकेको छ अनि राज्य सरकारको तर्फबाट स्थायी व्यवस्थाको निम्ति एउटा पक्षेप हुनुपर्छ भन्ने दिशामा अघिबाटै कुरा भइसकेको कारणले गर्दा केन्द्र सरकारले छुट्टै राज्य प्राप्तिको निम्ति जनताको आकाङ्क्षालाई ध्यानमा राखेर काम गरिदिएको हुनुपर्छ र जुन अनित थापाज्यूले जिटिएका अध्यक्ष अनि पार्टीका महासचिव अनित थापाज्यूले जुन एउटा जनतालाई दुःख नदिने र जनताको आकाङ्क्षा र जनताको निम्ति काम गर्ने एउटा सोच बनाएर जुन प्रकारले काम गरिरहनु भएको छ जिटिएको तर्फबाट हुने काम भइरहेको छ त्यसले गर्दा सांसदले एउटा बाटोको कुरा, पानीको कुरा, नगरपालिकाको कुरा जो चाहिँ राज्यभित्रको जिटिएभित्रको कुराहरूमा उहाँ सीमित नरहेर उहाँ जुन म्यान्डेट लिएर जानुभएको छ त्यसको निम्ति एउटै मुद्दा, वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरिदिनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग छ। अडान पनि एकदमै स्पष्ट राख्नुपर्छ।